को तिलोत्तमामा रहेको पञ्चकन्या ग्रुपले क्षमताको 30% मात्र अहिले फलामी छड उत्पादन गर्दै आएको छ। गएको 5 महिनामा 30 दिन मात्र उद्योग सञ्चालनमा आएको छ। वार्षिक करिब 90,000 मेट्रिक टन छड उत्पादन गर्दै आएको उद्योगले सरकारलाई 1,20,000,000 राजस्व तिर्दै आएको थियो। तर अहिले उत्पादन घटेपछि मात्र 30,00,000 राजस्व उद्योगले बुझाएको छ। सरकारको विभेदकारी नीतिको कारण उद्योग पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको हो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 2078/25 ल्याएको प्रतिस्थापन आर्थिक विधेयक मार्फत विभेदकारी नीति आएपछि ब्लेड्स कच्चा पदार्थबाट उत्पादन हुने छड उद्योगहरू बन्द हुने अवस्थामा पुगेका हुन्। सरकारको जुन नीतिगत नीति आयो एउटा आन्तरिक बजेट माध्यमबाट समान किसिमको उद्योगलाई विभेदकारी नीति लगाइदिएको कारणले आज बिलेटबाट सञ्चालित उद्योग अब पञ्चकन्या स्टिल जस्तै अरू यस क्षेत्रमा 6-7 उद्योग पनि सञ्चालन नभएको खण्डमा र अरू उद्योगहरूले बन्द पनि भइसकेछ र हाम्रो उद्योग जुन नीतिको के कारण छ भन्दाखेरि अब समान किसिमको उद्योगलाई भन्सार महसुलबाट इम्पोर्ट गर्दाखेरि भन्सार महसुलमा फरक भन्सार दर र अन्तशुल्कमा विभेदकारी नीति र अन्तशुल्कलाई कच्चा पदार्थमा लगाइदिएर भन्सार पोइन्टमा लगाइदिने जुन नीति सरकारले लगाइदिएछ यही कारणले गर्दा आजको दिनमा हाम्रो उद्योग सञ्चालन गर्ने गाह्रै भएछ। यस्तै भैरह हावामा 47 वर्ष अघि स्थापना भएको एभरेस्ट रोलिङ प्रणालीले छड उत्पादन गर्न छाडेको 3 महिना भयो। द्वन्द्वकालमा समेत बन्द नभएको उद्योग अहिले सरकारको विभेदकारी नीतिको कारणले बन्द गर्नुपर्ने अवस्थामा पुगेको छ। कालीन अर्थमन्त्री जनार्दन शर्माजी हुँदाखेरिको केही नीतिगत परिवर्तनहरूले गर्दा हामी जस्ता पुराना उद्योगहरू बन्द हुन पुगेका छन्। यसबाट नेपाल सरकारलाई पनि ठुलो राजस्वको नोक्सान भइरहेको छ र त्यसबाट विद्युत खपतमा पनि ह्रास हुन गएको छ। नेपालमा बिलेट्स र स्पन्ज आइरन कच्चा पदार्थबाट छड उत्पादन हुँदै आएको छ। दुवै कच्चा पदार्थ भारतबाट आयात गर्नुपर्ने बाध्यता छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आर्थिक विधेयक मार्फत ब्रिट्स आयात गर्दा भन्सार कर 5% र भन्सार बिन्दुमै प्रति मेट्रिक टन 2500 दरले अन्तशुल्क कर लिने र स्पन्ज आइरनमा मात्र 1% भन्सार कर लिने नीति बन्यो। यो नीतिको कारण ब्लेड्स कच्चा पदार्थबाट सञ्चालनमा आएका 31 उद्योगहरू मारमा परेका छन् भने 4 उद्योग बन्द भइसकेका छन्। ब्लेड्सबाट उत्पादन हुने छड गुणस्तरीय हुने भए पनि 12 रुपियाँ प्रति केजीका दरले महँगो पर्न जान्छ। स्पन्जबाट फलामी छड बनाउनेहरूको लागि अन्तशुल्क सबै 0 भयो भने ब्लेड्सबाट बनाउनेहरूको लागि कच्चा पदार्थमा मात्रै लाग्ने भयो। त्यसले गर्दाखेरि अलिकति सरकारले प्राप्त गर्ने राजस्वको ब्यालेन्स बिग्रिन गयो। त्यसैको दुर्गामी असर भनौँ, यस वर्ष अहिले समाचारहरूमा आइरहेको छ कि सरकारलाई आफ्नो चालु खर्च धान्न पनि गाह्रो भइरहेको छ भन्ने कुराहरू विभिन्न समाचारमा हामीले पढिरहेको छौँ। त्यसको कहीँ न कहीँ असर यो स्टिल सेक्टरबाट जुन राजस्व सरकारलाई प्राप्त हुन्थ्यो त्यसमा आउने कमी पनि हो, किनकि स्टिल सेक्टर भनेको सरकारले भन्सारबाट प्राप्त गर्ने राजस्वमा टप 5 पर्छ। सरकारको विभेदकारी नीतिको कारण उद्योगको उत्पादन सरकारको राजस्व मात्र घटेको छैन, सयौँ मजदुरको रोजीरोटी पनि खोसिएको छ।